महिला एसिया कप टी20 प्रतियोगितामा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। पहिलो खेलमा पाकिस्तानसँग पराजित भएको नेपाल दोस्रो खेलमा श्रीलङ्कासँग 8 विकेटले पराजित भएको हो। नेपालले प्रस्तुत गरेको 24 रनको लक्ष्य श्रीलङ्काले 4.3 ओभरमा 2 विकेटको क्षतिमा पछ्याएको थियो। नेपालका लागि करुणा भण्डारी र रुबिना छेत्रीले 1-1 विकेट लिएका थिए। यसअघि टस हारेर नेपाल पहिलो ब्याटिङ गर्दा 16.2 ओभरमा लगआउट हुँदै 23 रन बनाएको थियो। अब नेपालले मङ्सिर 14 बङ्गलादेश, 16 थाइल्यान्ड र 17 भारतको सामना गर्नेछ। रातोपाटी.com को रिपोर्ट।